सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा रहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्नेछौँ। तर आजको यस श्रृङ्खला निकै विशेष रहेको छ। किन र केका लागि आउनुहोस् हामी देखाउनेछौँ प्रत्यक्ष। Halo. Surprise. पक्कै पनि दर्शक श्रोताबिनहरू यहाँले थाहा पाइसक्नुभयो होला हामी आज कहाँ र किन आएका छौँ भनेर देखिहाल्नुभयो। यहाँ आज चर्चित मोडल तथा कलाकार सरिता कुँवरजीको विवाहको तामझाम भइरहेको छ। आज उहाँसँग रमाइला कुराकानीहरू गर्नेछौँ। आउनुहोस् उहाँसँगको रमाइला कुराकानीमा जोडौँ। अब यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। सर्वप्रथम जीवनको एक अध्याय पार गर्दै हुनुहुन्छ। हामी हाम्रो श्रीराजको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छौँ। हजुर, थ्याङ्क यू सबैजनालाई। कस्तो महसुस भइरहेछ? महसुस त अब अलि डर पनि लागिरहेछ अनि खुसी पनि लागिरहेछ। अब मेहन्दी प्रोग्राम भइरहेछ आज चाहिँ, त्यही भएर। यो तपाईँको प्रेम विवाह हो या मागी विवाह हो? अहिले लकडाउनको समयमा पनि सरकारले धेरै चिजहरूको बन्देज लगाइरहेको बेलामा कसरी सम्भव भयो यो कार्य? अब लकडाउनको बेला चाहिँ सम्भव चाहिँ थिएन, तर अब सबै कुराहरू भगवान्को हातमा पनि हुन्छ। उहाँले गर्दा पनि आज हामी अगाडि बढ्न पाएको जस्तो लाग्छ मलाई चाहिँ। अब पछिको समयमा गरौँ भन्दा पनि हाम्रो चाहिँ हुन्थ्यो, तर अलि लङ टाइम जाँदाखेरि चाहिँ केही बाधाहरू आउँछ भनेर हामीले अलि अगाडि नै गर्ने कोसिस गरेको। कुरा कताबाट शुभारम्भ भयो? खासमा भन्नुपर्दा चाहिँ मेरो दिदी उतै होइसिन्थ्यो बेनीतिर, अनि उहाँहरूकै बाट चाहिँ अगाडि यो कुराहरू बढेको। अनि उहाँको बारेमा केही विस्तृत विवरण केही बताइदिनुहोस् न। उहाँहरू चाहिँ बागलुङ बसिन्छ। अब भोलि हाम्रो बिहे प्रोग्राम भएको भएर अब उहाँहरू आज नै उहाँबाट हिँडिसक्नु भएको छ। जन्तीहरू चाहिँ उहाँको नाम चाहिँ दिपेन्द्र खड्का हो। खड्का होइसिन्छहरू उहाँहरू फ्यामिलीमा चाहिँ। उहाँ पहिला विदेश हुनुहुन्थ्यो, अहिले यता नेपालमा आएको 5 वर्ष भयो। अनि यता आएर अहिले आफ्नै बिजनेस गर्नुभएको छ। साथै उहाँ अहिले बागलुङ डिस्ट्रिक्ट क्रिकेट कोच पनि होइसिन्छ। तपाईँको उमेर कति भयो होला? मेरो उमेर अहिले 27। तपाईँ आफै कलाकारितामा हुनुहुन्छ। प्राय कलाकारहरूको प्रेम विवाह हुने गर्छ। तपाईँको चाहिँ किन यस्तो मागी विवाह? प्रेम विवाह भन्दा पनि मलाई फर्स्टमा चाहिँ लभ म्यारिज नगर्ने इन्ट्रेस्ट हो मेरो। कहिले पनि त्यो लभतिर गएर म लभ म्यारिज गर्छु भन्ने कहिले भावना पनि आएन। ड्याडी मम्मीले जहाँ दिसिन्छ म त्यही नै बिहे गर्छु भनेर यति वर्षसम्म म बसेको हो। त्यही भएर मागी विवाहमा मौकी भएको। यति राम्री मोडल हुनुहुन्छ, प्रेम प्रस्तावहरू त आयो होला नि? प्रेम प्रस्तावहरू आयो, आएन भन्दिनँ मैले, आयो। तर अब मैले लभ म्यारिज गर्दिनँ भनेर पनि म
त्यतातिर इन्ट्रेस्ट नभएर चाहिँ मैले कसैलाई पनि ओके भनिनँ। जे होस् खुसी नै हुनुहुन्छ? हजुर, म एकदमै खुसी नै छु। तपाईँ विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ, अब फेरि कलाकारिता क्षेत्रमा निरन्तरता दिनुहुन्छ या बिट मार्नुहुन्छ यहीँ? म अहिले यो कुरा चाहिँ भन्न सक्दिनँ। अब विवाहपछि नै अब उहाँहरूको सपोर्ट पाएँ भने, माया पाएँ भने म अगाडि नै बढ्छु होला, नत्र अब केही अब त्यो त पछिकै कुरा हो। मैले अहिले केही पनि भन्न सक्दिनँ यसको बारेमा। तपाईँको यो कलाकारिताको विषयमा आफ्ना हुनेवाला श्रीमानसँग कुराकानीहरू केही गर्नुभयो कि नै? गरेछु, उहाँलाई मेरो बारेमा सबै थाहा छ र यसै क्षेत्रमा चाहिँ उहाँलाई सबै कुराहरू थाहा छ। मैले सबै कुरा क्लियर नै गरेको छु र उहाँले सपोर्ट पनि गर्नुहुन्छ। यति नै हो। अब सपोर्ट गऱ्यो भने चाहिँ म अगाडि, उहाँले साथ दिनुभयो भने चाहिँ अझै पनि अगाडि बढ्छु यो क्षेत्रमा। तपाईँको हुनेवाला श्रीमानसँग कतिचोटि भेटघाट गर्नुभयो तपाईँले? मैले मेरो हुनेवाला श्रीमानसँग चाहिँ एकचोटि मात्रै भेटेको छु, त्यही पनि 2 दिन अगाडि, आजभन्दा 2 दिन अगाडि चाहिँ हाम्रो भेट भएको हो। एकैपटकको भेटमा विवाह ओके अथवा सम्भव हुनु यो एउटा रहस्यमय कुरा भएन? त्योभन्दा पनि अब हाम्रो दुवै फ्यामिलीबाट चाहिँ ओके होइसिन्थ्यो। उहाँहरूलाई पनि मेरो फ्यामिलीलाई चाहिँ उताको पछि सबै मन परेको थियो र उताको फ्यामिलीलाई पनि हाम्रो फ्यामिलीको पछि सबै मन परेको थियो। हामीले फोटोहरू चाहिँ फोटो हेरेर र हामीले कल गर्न लगाएको, भिडियो कल गर्न लगाएको चाहिँ हाम्रो ठ्याक्कै 1 मन्थ भएको थियो। हामीले त्यो फोटो हेरेर नै ओके भनेर, अनि अब यो लकडाउनको टाइममा अलि पासको लागि पनि अलि टाइम लाग्ने भएर चाहिँ हामीले ठ्याक्कै 2 दिन अगाडि भेट भएर हामी ओके नै भएको हो। जे होस् मागी विवाह भए पनि कहीँ कतै प्रेम महसुस अथवा लुकिएको रहेछ। हजुर, अब त्यसै नै भन्नु पर्यो। हामी कार्यक्रमको नियमअनुसार कार्यक्रमको नामै छ हिजो आज र भोलि, हामी त्यही प्रसङ्गमा जान्छौँ। कलाकारितामा लाग्नुभएको कति समय भयो? म यो क्षेत्रमा लागेको चाहिँ अहिले 4 वर्ष भयो। 4 वर्ष अगाडि तपाईँ जति बेला यो क्षेत्रमा प्रवेश गर्नुभयो त्यो बेलाको समय कस्तो थियो? कतिको सहज तरिकाले तपाईँ यसमा प्रवेश गर्नुभयो? यो क्षेत्रमा प्रवेश गर्न चाहिँ अलि गाह्रो नै भयो। फर्स्टमा चाहिँ म +2 पढ्दाखेरि चाहिँ अब डान्स इन्स्टिट्युटमा जोइन गरेँ, जुन चाहिँ हाम्रो सिराज इन्टरटेनमेन्ट। उहाँ चाहिँ राजीव बालामी सरले चाहिँ उहाँ त्यो इन्स्टिट्युट चलाउनुहुन्थ्यो। त्यतिखेरबाट चाहिँ म उहाँसँग यो डान्स क्षेत्रमा लागेँ, डान्स सिकेँ उहाँबाट। उहाँ मेरो फर्स्ट गुरु हो, डान्स टिचर। र उहाँले गर्दा नै जाँदा उहाँले गर्दा नै यो क्षेत्रमा म अगाडि बढेको हो। आजको र अहिलेको समयहरू, लकडाउनको समय भनौँ, कसरी चलाइरहनु भएको छ अहिलेको समयमा आफूलाई? अहिले यो सबैतिर अब लकडाउनको समय नै छ। अहिले चाहिँ म खासै अब सबैतिर बन्द भएको हुनाले अहिले म घरतिरै लकडाउन पालना गरेर बसेको छु र फ्यामिलीलाई पनि टाइम दिँदै फ्यामिलीको हेल्थ, आफ्नो हेल्थ सबै चिज एकैतिर समेटेर चाहिँ म घरमै लकडाउनको पालना गरेर बसिरहेको छु। अब भोलिका दिन कस्तो होला जस्तो लागिरहेछ? तपाईँ भोलिबाट विवाह बन्धन गरेर जाँदै हुनुहुन्छ, त्यसपछिको कुनै प्लानहरू केही सोच्नु भएको छ? अब भोलिको समय भन्दाखेरि चाहिँ अब भोलिको समय कसैले देखेको पनि छैन, के हुन्छ कस्तो हुन्छ। अब यो भोलिको समयमा जाँदाखेरि चाहिँ उहाँहरूको सपोर्ट माया पाएँ भने, उहाँलाई यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने सोच्नुहुन्छ र राम्रो छ भने चाहिँ म अगाडि बढ्छु। होइन, उहाँहरूलाई यो क्षेत्र मन पर्दैन भनेपछि चाहिँ यो क्षेत्रलाई म यहीँ इन्डिङ गर्ने सोचिरहेको छु। भोलिको दिनमा यो कलाकारिता क्षेत्रबाट तपाईँले बिट मार्दाखेरि तपाईँका प्यारा दर्शकहरूको मनमा केही असर पुग्छ जस्तो लाग्दैन? अब दर्शकहरूलाई चाहिँ असर पुग्छ होला। अब उहाँले गर्दा, उहाँहरूको माया सपोर्टले गर्दा म आज यो स्थानमा पुगेको छु र उहाँहरूको अलिकति मन पनि दुख्छ र मेरो पनि मन दुख्छ यो क्षेत्रमा म अगाडि बढ्न पाएन भने। अब उहाँहरूको डिमान्डले गर्दा आज म यो स्थानमा छु र अब फ्यामिलीलाई सकेसम्म म मनाउने कोसिस गर्छु। उहाँहरूले सपोर्ट माया गर्नुभयो भने चाहिँ म यो क्षेत्रलाई कन्टिन्यू गर्न चाहन्छु र अब यति भएन भने पनि म अब फ्यामिलीकै खुसीको लागि चाहिँ म अब यो क्षेत्रलाई टुटाउँछु। होइन भने म जसरी हुन्छ मनाउने कोसिस गरेर दर्शकको मान राख्दै म यो क्षेत्रलाई अगाडि बढाउने कोसिस गर्दछु। यदि पारिवारिक सहमति भएको खण्डमा तपाईँलाई फेरि स्क्रिनमा चाहिँ दर्शकहरूले कहिले देख्न पाएला? म यो समय भनेर अहिले भन्न त सक्दिनँ। लकडाउनको टाइम पनि छ
र अब परिवारसँग सहमति भयो भने चाहिँ सकेसम्म म चाँडै नै आउने कोसिस गर्छु। ओके, हामी अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। तपाईँका दर्शक श्रोताबिनहरूको लागि केही भन्न चाहनुहुन्छ? सर्वप्रथम त म सबैजनालाई धन्यवाद दिन चाहन्छु र अहिलेको यो यस्तो लकडाउनमा पनि विवाह बन्धनमा म बाँध्न गइरहेको छु र हजुरहरू यसरी आएर मलाई सरप्राइज दिनुभएको छ, त्यसको लागि म मेरो तर्फबाट मिडियाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अहिलेको यो लकडाउनको समय छ, यसैले मैले सबै साथीभाइहरूलाई सम्झिन पाएको छैन, यसैले म सरी भन्न चाहन्छु र अहिलेको यो कोरोना महामारीमा चाहिँ सबैजनालाई सेफ भएर घरमै बसिन अनुरोध गर्दछु। बी सेफ, बी ह्याप्पी, थ्याङ्क यू। अन्तिममा पुनः एकपटक फेरि पनि हाम्रो श्रीराज फ्यामिलीको तर्फबाट तपाईँको वैवाहिक जीवनको बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। हजुरहरू यस्तो टाइममा पनि आएर मलाई शुभकामना दिन आइपुग्नु भएको छ, एकदमै खुसी लागिरहेको छ मलाई आज र सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु र श्रीराज फ्यामिलीलाई चाहिँ म एकदम मिस पनि गर्नेछु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। ओके, अब यो हल्दी र मेहन्दी लाउने कार्यक्रम लगभग सकिएको छ। हामी अब मोडल सरिताजीका ममतामय आमासँग केही कुराकानी गर्न जाँदैछौँ। सर्वप्रथम यहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। यहाँको नाम बताइदिनुहोस् न। मेरो नाम पुष्पा कुमार। छोरी विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ तपाईँलाई? अब के गर्नु, अलिकति नरमाइलो त लाग्छ, तर छोरी भएर जन्मिएपछि हामी पनि अर्काको घरबाट आयौँ, छोरीलाई पनि जानु पर्दो रहेछ। जस्तै युगमा सत्ययुगदेखि नै राजा जनककी छोरी सीतालाई पनि जानु परेको थियो अयोध्या रामसँग र दक्ष प्रजापतिको 33 कोटी देवी देवतालाई दिएर सत्यदेवीलाई राख्दाखेरि पनि आखिरीमा महादेवसँग विवाह गर्नै परेको थियो। त्यसैले गर्दा परम्परा सत्ययुगदेखि नै आएको चलन अहिलेसम्म आइरहेको छ। यो त सबैले छोरीलाई एक दिन जन्मिएपछि कन्यादान गरेर बिदाई गर्नुपर्दो रहेछ। अनि त्यसै गरी मैले पनि उहाँहरूलाई सम्झिएर बिदाई गर्दैछु। भोलि बिदाई हुँदैछ, लगभग मनमा अशान्त अहिलेदेखि नै फैलिसकेको छ। वास्तविक रूपमा तपाईँको आँखामा पनि देखिसक्यौँ हामीले। भोलिको दिनमा कसरी आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ होला? खै नरमाइलो त लाग्छ, तर के गर्ने, अब छोरी बिदाई गर्ने जातो, बिदाई गरेर फेरि पनि सम्झिएर माइती घरमा आउने जाने गर्छिन् भनेर त्यसै सम्झनामा मैले बिर्सिनेछु। हामी अहिले लकडाउनको समयमा छौँ। यो छोटो अवधिमा पनि तपाईँले विवाह जस्तो कुरालाई स्वीकृति दिनुभयो, यसको मुख्य कारण चाहिँ के हो? अब यो कुराहरू केही पनि थाहा थिएन। लगभग 1 हप्ता अगाडि छोरी चाहिँ पोखरा बस्नुहुन्छ, उहाँहरूले आफन्तैकै घरबाट कुरा आएको रहेछ। अनि मम्मी के गर्ने, यस्तो कुरा आएको छ भन्दै हुनुहुन्थ्यो। अब मलाई त्यति विश्वास पनि लागेको थिएन। ठिकै छ नि त, कुरा आएपछि यो लकडाउन पछि नै कुरा गरौँला भनेर भनेको। उहाँहरू अचानक हेर्न आउनुभयो, 4 दिन मात्रै भयो। अनि होइन, अब पछिको समय के हुन्छ कस्तो हुन्छ, अहिले जसरी नै मलाई छोरी दिनुहोस् अनि भनेर उहाँहरूले कुरा राख्दाखेरि मैले नाइ भन्न सकिनँ, किन छोरी ज्वाइँको पनि एउटा वचन मैले राखिदिनु पर्ने र उहाँले लिएर आएको। अब जस्तै सरितालाई दिन पर्ने, अनि छोरी के गर्छौ भनेर सोद्धाखेरि सरिताले पनि खै भन्ने कुरो गरिन्। अनि मैले भने छोरीलाई अब ठिकै छ, उनको इच्छा
मन परेको रहेछ भनेर नकार्न सकिनँ। त्यसैले गर्दाखेरि हुन्छ भनेर उहाँहरूलाई मैले वचन दिएँ। अनि 11 गतिको लागि यस कुराकानी निस्किएर अब ठिकै छ दिउँ भनेर भनेको। अब जे जति हुन्छ, जस्तो हुन्छ, जसरी हुन्छ हामीले गर्नुपर्छ, समयअनुसार चल्नुपर्छ भनेर नै मैले ठिकै छ भनेर उहाँहरूलाई वचन दिएँ। यही 11 गते विवाहको कार्यक्रम छ, असारको 11 गते। अनि त्यसमा मैले जसरी हुन्छ, जसरी सक्छु त्यसरी नै छोरी दिनेछु। अब त्यसै दिन बिदाई हुन्छ छोरीको। अब भोलिका दिनबाट छोरी यस घरबाट बिदा भएर जाँदैछिन्, के सल्लाह सुझाव अथवा के चाहिँ भन्न चाहनुहुन्छ छोरीलाई? आमाले दिने शिक्षा त के हो भने हामीले आफ्नो पूर्वजहरूले लेखेका इतिहास शास्त्रहरूलाई बिर्सिन हुँदैन। जस्तै रामसँग सीता जानकी माता त्यत्रो दरबारमा बसेर विवाह गर्नुभयो। उहाँका अनेक इतिहास छन्। दरबार छोडेर पनि उहाँ सँगसँगै 14 वर्षसम्म वनवास जानुभयो। खुट्टामा चप्पल थिएन, पहेँलो वस्त्र थियो। आफ्नो सबै चिज गरगहना आभूषणहरू दरबारमै छोडेर उहाँ सन्यास रूपमा जानुभएको थियो। त्यस्तै गरी छोरी पाइला पाइलामा जुनसुकै परिस्थिति आउला, जस्तो सुकी आउला, मैले जब कन्यादान गरेर दिइसकेपछि विष्णु रूपमा मैले ज्वाइँलाई मान्छु, लक्ष्मी रूपमा छोरीलाई मान्छु। उहाँको जस्तै गरेर उहाँ कुनै समयमा जस्तो परिस्थितिमा चाहे 7 दिन भोको बस्न परे पनि छोरी उहाँको साथ नछोड्नु, उहाँको आज्ञाको पालन गर्नु, आफूभन्दा ठुलाको मान मर्यादा राख्नु, सानालाई माया गर्नु, त्यति नै हुँदछ। जे होस्, बिदाईको क्रममा हाँसी खुसीसँग बिदाई गर्न सक्नुहुन्छ जस्तो लाग्छ र? अब त्यस्तो अलिकति अप्ठ्यारो महसुस त हुन्छ, तर अब के गर्ने, बिदाई गर्नुपर्छ। अवश्य पनि मैले छोरीलाई बिदाई गर्दाखेरि छोरीको अगाडि एक थोपा आँसु नखसालेर बिदाई गर्ने सङ्कल्प गरेकी छु। किन उनलाई पनि महसुस हुन्छ मैले छोडेर गएँ, आमा सायद घरमा रोइरहेछ कि म कान्छी छोरी भने जस्तो हुन्छ। त्यसैले गर्दाखेरि म रुने छैन बिदाई गर्दाखेरि। यो एउटा प्राकृतिक नियम पनि हो। अहिले छोरीको विवाह हेर्दै हुनुहुन्छ, त्यो बेलामा तपाईँको कस्तो थियो, कस्तो भएको थियो होला, अलिकति बताइदिनु न। मेरो विवाह हुँदाखेरिको अवस्था अब धेरै पहिला 32 वर्ष भइसक्यो मेरो विवाह भएको त। अब 32 वर्ष अगाडिको समय त्यस्तै थियो। थोरै जाना भएर पनि उ गर्ने। हामीहरूको त अझै बिदाई गर्दाखेरि रातिको विवाह हुन्थ्यो। राति विवाह गर्यो, बिहान उज्यालो नहुँदै पठाउने चलन थियो। त्यसपछि अब अलिकति नरमाइलो माइती छोड्दाखेरि त भयो, रोएँ। त्यसपछि घर जाँदाखेरि अब सबैलाई देख्दाखेरि चित्त बुझ्दो रहेछ। त्यसै गरी मेरो संसार अहिलेसम्म चलेकै छ। मुटुमाथि ढुङ्गा राखेर भोलि छोरीको बिदाई गर्दै हुनुहुन्छ। समय झन् नजिक नजिक आइरहेको छ। मनमा एक प्रकारको निराशापन छाइरहेको होला। जाँदा जाँदै छोरीको लागि कुनै आशीर्वादका शब्दहरू व्यक्त गरिदिनुहोस्। म मेरो छोरीलाई के भन्न चाहन्छु भने, जन्म घर तिम्रो होइन छोरी, कर्म घर नै जानुपर्छ। बिदा लिएर कहिलेकाहीँ जन्म घर आउनुपर्छ। यही शिक्षा दिन्छु छोरीलाई। किनभने नसोधेर उहाँहरूको आज्ञा नलिएर तिमी कहिल्यै पनि फर्केर नआए। अब अन्तिमको घडीमा तिमीलाई त्यस्तो अप्ठ्यारो पर्यो भने पनि बरु 7 दिन भोको बस, माइतमा कुरा नलिएर आऊ। त्यस्तो अप्ठ्यारो परेछ भने केही कुराहरू आमासित तिमीले भन्नु, म छँदैछु छोरी, केही पिर नगरेर तिमी जानु। छोरी भएर एक दिन जन्मिएपछि अर्काको घर जानै पर्छ। कहिले पनि दुःख नमान्नु, पिर नमान्नु। जस्तो आमा बुवा भनेर हामीलाई उ गरेकी थियो, त्योभन्दा बढी उहाँको आमा बुवालाई तिमीले हेरविचार गर्नुपर्छ। उहाँहरूले भनेको मान्नुपर्छ, आदर गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ। यही नै छोरीको, हामी छोरी भएर जन्मिएपछि यही हो हामीले गर्ने। त्यसैले गर्दाखेरि सदा सर्वदा छोरी तिमी कहिल्यै पनि आज्ञाको पालनै गरेर बसे छोरी, पिर नगरे। सुख दुःख परेको बेला म छँदैछु। हामी सरप्राइजको निम्ति आएका थियौँ, खुसियालीको निम्ति आएका थियौँ। तर आफूले जन्म दिएको छोरीलाई बिदाई गर्नुपर्दाको त्यो पीडा जब आमाको शब्दबाट सुन्यौँ, उहाँ पनि भाववेल हुँदै आउनुभयो र हामीलाई पनि निकै गाह्रो भयो।
यो पीडा, यो कठिन अवस्थामा आफूले आफूलाई कसरी सम्हाल्नुहुन्छ हामीले सोच्न सकेनौँ। निकै गाह्रो भइरहेको छ यस परिवारमा आज। समय नजिक आउँदैछ, बिदाईको कार्यक्रमहरू त्यस्तै तरिकाले चलिरहेको छ। अब हामी यही कार्यक्रमलाई यहीँनिरबाट बिट मार्दैछौँ। योभन्दा धेरै माथि जान पनि सकेनौँ, निकै नै भावुक अवस्था आयो। त्यसैले तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी साता फेरि अन्य कलाकारहरूको साथमा यहाँहरूको माझ उपस्थित हुने बाचाका साथ आजका यस बसाइबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछ। तपाईँहरूको हरेक पल हरेक क्षण शुभ रहोस्। जय गीत, जय सङ्गीत।